लाइफ ओके टेलिभिजनको नियमित हास्य व्यङ्ग्य साहित्य सृजना र यसको समालोचना हुने यो चौतारीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु म गोपाल नेपाल। मैले विभिन्न हास्य व्यङ्ग्य क्षेत्रका साहित्यकारहरूको जमघट गर्ने यो चौतारीमा बसी बिहालो गर्न आउनु भएको छ कवि सुशीला पौडेल। म सुशीला पौडेलजीलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत छ कविजी। धन्यवाद सर। तपाईँ एकदम साहित्य विधामा हिजो आज नयाँ साहित्य विधा कविताको एउटा विधामा सशक्त कलम चलाइराख्नु भएको छ। पञ्चाङ्ग भनेर स्यापस्याप्ती बनाइराख्नु भएको छ। यो पञ्चाङ्ग भनेको के हो? जनताहरूलाई अथवा दर्शक महानुभावहरूलाई साहित्य विधाको अथवा कविता विधाको उपविधा यो पञ्चाङ्गका बारेमा केही सामान्य जानकारी गराइदिनुहुन्छ कि कृपया? पञ्चाङ्ग यो हामीले 2078 साल असार महिनाको 1 गते स्थापना गरेका हौँ। यसमा जस्तो हाम्रो पञ्चाङ्ग निर्णायक समिति छ हैन, त्यसै गरी वेदमा पनि पञ्चाङ्गको बारेमा उल्लेख भएको हुँदा पञ्चाङ्ग साहित्य समाज भनेर स्थापना गरेका हौँ। योभन्दा अगाडि हाम्रो एउटा पञ्चाङ्ग आयुर्वेद हेल्थ होम भनेर छ। यसमा 5वटा अङ्ग पुर्याउने हिसाबले अहिले हामीले पञ्चाङ्ग आयुर्वेद हेल्थ होम पुरानो भइगयो, पञ्चाङ्ग साहित्य समाज, पञ्चाङ्ग कानुनी सहयोग तथा परामर्श केन्द्र, पञ्चाङ्ग मल्टिपल सर्भिस सेन्टर भनेर 4वटा लगभग दर्तामा गइसके हैन। अब एउटा 5वटा पुर्याउने कोसिस गरेछौँ। यसलाई हेर्दा हामीले 5 अङ्गबाट पनि पञ्चाङ्ग बनाउन सकियो। जडीबुटीमा पनि 5वटा तत्त्व चिजहरू काम लाग्ने हुँदा पनि पञ्चाङ्ग भन्न सकियो। यसलाई व्याख्या गर्दा धेरै लामो नै छ भनौँ। कविताको उपविधा पञ्चाङ्ग के 5 लाइने कविता बनाउनु भएको हो? 5 लाइनको लेखाइ हो हाम्रो। यसमा चाहिँ माथि तल दुवैबाट वाचन गर्न सकियो। हामीले एउटा लेख्यौँ भने पञ्चाङ्ग हुन्छ, 2वटा लेख्यौँ भने सम पञ्चाङ्ग हुन्छ, 3वटा लेख्यौँ भने त्रिपञ्चाङ्ग, 4वटा लेख्यौँ भने द्विसम पञ्चाङ्ग र 5वटा लेख्यौँ भने पञ्चाङ्ग। यसै गरी हामीले खण्डकाव्य महाकाव्यसम्म लेख्न सक्छौँ। यसलाई अब कविताको उपविधा भन्ने कि 5 लाइनको मुक्तक भन्ने कि पञ्चाङ्ग भन्ने हामी त्यसरी गइरहेछौँ। पञ्चाङ्ग भनेको 5 लाइने कवितालाई क्रमशः गर्दै तपाईले एपिक समेत तयार गर्न, महाकाव्य समेत तयार गर्न सकियो, काव्य समेत तयार गर्न सकिने विधाका रूपमा यसलाई डेभलप गर्न भएको छ। धन्यवाद। तपाईहरुको नयाँ सृजना, नयाँ आन्दोलनका लागि यहाँलाई स्वागत छ। यो पञ्चाङ्ग अनि तपाईहरु छन्दमा अथवा गैर छन्दमा कस्तो हो? छन्द गैर छन्द दुवैमा लेख्न मिल्छ। यसको लागि चाहिँ अनुप्रास र स्थायी अनिवार्य छ र अक्षर संख्या पनि बराबर हुनु आवश्यक छ गैर छन्दमा लेख्दा पनि। कतिवटा अक्षरको यहाँहरुले? हामीले सुरुमा गर्दा 12 देखि 20 अक्षरको राखेका थियौँ। पछि भन्दा सबैमा 5-5 गर्ने हुँदा 5 देखि 25 गरौँ भनेर गइरहेछौँ अहिले। घटीमा 5 जम्मा अक्षर संख्या। हजुर। पञ्चाङ्गका जम्मा अक्षर संख्या 5 देखि 25। 5 देखि 25। त्यो तपाईहरुको घोषणा पत्रै तयार गरिसक्नु भयो? करिब भइसकेको छ। अब घोषणा गरिसक्नु भयो? घोषणा भन्नाले अब दर्ताको प्रक्रियामा गइरहेछ। हैन, पञ्चाङ्ग चाहिँ घोषणा पञ्चाङ्ग भनेर जुन साहित्य विधामा ल्याउनु भएको छ यसको घोषणा पत्र घोषणा त भइसक्यो, नियमहरु यसका भइसक्यो। त्यो त सबै त हामीले त्यो असार 1 गतेदेखि जब सुरु गर्यौं त्योदेखि नै भइसक्यो नि। धन्यवाद कवि सुशीला ज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको पञ्चाङ्गको बारेमा जानकारी गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म यहाँलाई एउटा साहित्य सृजनाबाट आजको कार्यक्रम शुभारम्भ गर्नका लागि यहाँलाई आग्रह गर्दछु। कृपया पुनः पनि हार्दिक आभार प्रकट गर्दछु सर हजुरप्रति र यो लाइभ ओके टेलिभिजनप्रति। म भर्खर सुरुवात नै भन्छु भन्नलाई म आफूलाई विज्ञ ठान्दिनँ। म एउटा साहित्य अनुरागी हो, साहित्यको पारखी हो। भर्खर कलम चलाउन सुरु गरेकी छु। हास्य व्यङ्ग्य त मलाई त्यति लेख्न आउँदैन, तर पनि हाम्रो सरको आग्रहलाई स्वीकार गरेर म कोसिस गर्दैछु। मैले एउटा कविता लेखेकी छु। कविताको शीर्षक छ ए बा मलाई पनि देशको नेता बन्न दिनुस् न, भ्यू टावर उद्घाटन गर्न मन छ भनेर शीर्षक राखेको छु। यो एउटा न्युजमा मैले सुनेकी थिएँ, त्यही न्युजलाई लिएर लेखेकी। मन छ मलाई पनि भ्यू टावर उद्घाटन गर्न, त्यहाँ बसेर देखिने बाँझो खेतमा आदेश दिई भन्न बिउ छर्न, त्यहाँ बसेर देखिने बाँझो खेतमा आदेश दिई भन्न बिउ छर्न, भाषण गर्दा भन्ने गर्छु म पनि कृषि क्रान्ति ल्याउनु पर्छ, भाषण गर्दा भन्ने गर्छु म पनि कृषि क्रान्ति ल्याउनु पर्छ, गरिबी अन्त्य गरी समृद्ध नेपाल बनाउनु पर्छ, गरिबी अन्त्य गरी समृद्ध नेपाल बनाउनु पर्छ। ए बा मलाई पनि देशको नेता बन्न दिनुस् न, भ्यू टावर उद्घाटन गर्न मन छ। ए बा मलाई पनि देशको नेता बन्न दिनुस् न, भ्यू टावर उद्घाटन गर्न मन छ।
चुनावको समय भाषण गर्दै हिँड्नु छ, चुनावको समय भाषण गर्दै हिँड्नु छ, गरिबीको अन्त्य गर्छु भन्दै भिड्नु छ, गरिबीको अन्त्य गर्छु भन्दै भिड्नु छ। अहिले त हो गाउँघरमा गएर भन्ने, अहिले त हो गाउँघरमा गएर भन्ने, पछि त आफै हो देशको राजनेता बन्ने, पछि त आफै हो देशको राजनेता बन्ने। ए बा मलाई पनि देशको नेता बन्न दिनुहोस् न, भ्यू टावर उद्घाटन गर्न मन छ। ए बा मलाई पनि देशको नेता बन्न दिनुहोस् न, भ्यू टावर उद्घाटन गर्न मन छ। गरिबी अन्त्य र समृद्ध विकास नारामा पार्ने हो, गरिबी अन्त्य र समृद्ध विकास नारामा पार्ने हो। सोझा सादा जनतालाई भोट माग्दा टार्ने हो, सोझा साझा जनतालाई भोट माग्दा टार्ने हो। राजनीति भनेको झुटको खेती न हो हाम्रो, राजनीति भनेको झुटको खेती न हो हाम्रो। झुट बोल्दैमा खै के हुन्छ यहाँ नराम्रो, झुट बोल्दैमा खै के हुन्छ यहाँ नराम्रो। ए बा मलाई पनि देशको नेता बन्न दिनुहोस् न, भ्यू टावर उद्घाटन गर्न मन छ। ए बा मलाई पनि देशको नेता बन्न दिनुहोस् न, भ्यू टावर उद्घाटन गर्न मन छ। सामाजिक उत्तरदायित्व अवश्य नारामा वहन गर्छु, सामाजिक उत्तरदायित्व अवश्य नारामा वहन गर्छु। गरिबीको नाममा आउने रकम आफै हनन गर्छु, गरिबीको नाममा आउने रकम आफै हनन गर्छु। गाउँ समाज परिवर्तन गरेर देखाउने छु, गाउँ समाज परिवर्तन गरेर देखाउने छु। भाषण राम्रो गर्ने नेतामा अवश्य नाम लेखाउने छु, भाषण राम्रो गर्ने नेतामा अवश्य नाम लेखाउने छु। ए बा मलाई पनि देशको नेता बन्न दिनुहोस् न, भ्यू टावर उद्घाटन गर्न मन छ। ए बा मलाई पनि देशको नेता बन्न दिनुहोस् न, भ्यू टावर उद्घाटन गर्न मन छ। म पनि देशको नेता बनेर न्यु खोज्नु छ, म पनि देशको नेता बनेर न्यु खोज्नु छ। सबैभन्दा राम्रो मन्त्रालय रोज्नु छ, सबैभन्दा राम्रो मन्त्रालय रोज्नु छ। विदेशी पैसा भित्राउँछु भन्दै खोक्नु छ, विदेशी पैसा भित्राउँछु भन्दै खोक्नु छ। मन्त्री बनेको समय नै चुनाव खर्च बोक्नु छ, मन्त्री बनाएको समय नै चुनाव खर्च बोक्नु छ। ए बा मलाई पनि देशको नेता बन्न दिनुहोस् न, भ्यू टावर उद्घाटन गर्न मन छ। ए बा मलाई पनि देशको नेता बन्न दिनुहोस् न, भ्यू टावर उद्घाटन गर्न मन छ। बस ए बा मलाई पनि नेता बन्न दिनुहोस् न, मलाई भ्यू टावर बनाउने रहर छ। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर देशको विकास गर्छु भन्ने तुच्छ नेताहरूको त्यो व्यङ्ग्य यहाँले प्रहार गरिरहँदा अहिले खालि बेकममा ठेक्का लगाउने र ठेक्काबाट आएको पैसाले आफ्नो जीविकोपार्जन चलाउने नेताहरूलाई यहाँले मर्माहत हुने गरी प्रहार गर्नुभएको छ। सुशीलाज्यू यहाँलाई धेरै धेरै धन्यवाद यस कविताका लागि। कविता सृजना, तपाईको कविता सृजना यात्रा कसरी निरन्तर अगाडि बढाइराख्नु भएको छ? महिलाहरूलाई अलिकति केही अप्ठ्यारो पर्छ, जति पुरुषहरू सहज रूपमा समाजमा अगाडि बढेका छन्, महिलाहरूलाई त पक्कै गाह्रो छ। त्यो समय म्यानेजमेन्ट कसरी गर्नुहुन्छ, त्यो समयको व्यवस्थापन कसरी गर्नुभएको छ साहित्य सृजनामा? कृपया। यो मनदेखि लाग्यो भने बाधा हुन्छ जस्तो मलाई लाग्दैन। जहाँ इच्छा त्यहाँ उपाय कि। अनि भगवान्ले पनि भन्छन् रे त आँट म पुऱ्याउँछु भन्छन् नि, त्यस्तै जस्तो लाग्छ मलाई। मलाई सिर्जना यति बेला लेख्छु भन्न हुँदैन, आउँदैन। म कुनै समय सिर्जना लेख्नलाई कपी र पेन लिएर बसेँ भने घन्टौँसम्म पनि म खाली हुन्छु, म लेख्न सक्दिनँ। कुनै बेला त्यस्तै खालको समाचार आइपुग्यो, जस्तो यो भ्यू टावरको केसमा भन्नुहुन्छ भने मैले एउटा समाचार सुने, कुन ठाउँमा भ्यू टावर उद्घाटन गर्नलाई मन्त्रीको पुगे, तर बाँझो खेतमा एउटा सिँचाइ कुलो बनाइदिएको भए यस्तो हुने थिएन नि भन्ने न्युज मैले सुने। त्यसको आधारमा यो लेखेको मैले चाहिँ होइन। त्यो भएर मैले कहाँ घटनाक्रम के सुनिन्छ के देखिन्छ होइन। प्रायः मैले लेख्दा रोदनका होइन पीडाका घटनाहरू लेखेँ। विगत समयमा त कोरोनाको महामारीमा कोरोनै विशेष रचनाहरू लेखिए होइन, जहाँ रोदन थियो, मृत्यु थियो त्यो अवस्थामा। त्यो भएर मैले यति बेला यसरी भनेर म भन्न सक्दिनँ। कति बेला फुर्छ त्यो बेला म लेख्छु। त्यो बेलाको कच्चा पदार्थ संग्रह गरेर राख्नुहुन्छ र सृजना मार्फत त्यसलाई व्यक्त गर्नुहुन्छ, व्यक्त गर्नुहुन्छ। धन्यवाद, आफ्नो विचार राख्नुभयो यहाँले। यो राजनैतिक परिवर्तन अब भ्यू टावरले पनि त विकास झल्काउँछ, भ्यू टावर बनाउनै नहुने हो र? भ्यू टावरले झल्काउँछ, तर भ्यू टावर भन्दा बढी आवश्यकता के छ त?
मानिसका अति आवश्यक चिज घाँस बाँस कपास हुनेछ, त्यसलाई पहिलो हेर्ने कि भ्यू टावरलाई हेर्ने त? देशमा कृषि क्रान्ति गर्छु भन्ने, कृषि प्रधान देश हो भन्ने, अनि खेतमा कुलो जाने पानी जाने ठाउँ छैन, भ्यू टावर उद्घाटन गर्नुहुन्छ त? पर्यटक आउँछन् नि त, भ्यू टावर आउने पर्यटक हेर्न आउँछन् कि कृषि पनि हेर्छन् त? त्यहाँको जनताहरूले भोक खान नपाएको भोकमारी हेर्छन् कि भ्यू टावर मात्र हेर्छन् त? त्यो पनि होला नि त एउटा। धन्यवाद कविज्यू। मैले यहाँलाई पुनः दोस्रो सृजना वाचनका लागि यहाँलाई आग्रह गरेँ कृपया। दोस्रोमा मेरो मुक्तकहरू छ 1-2वटा है। हास्य व्यङ्ग्य हुन्छ हुँदैन थाहा छैन, कोसिस। मलाई पनि देशको सेवक बन्न मन छ, मलाई पनि देशको सेवक बन्न मन छ, राजनीति गरेर दुखी गरिबको खेदो खन्न मन छ, राजनीति गरेर दुखी गरिबको खेदो खन्न मन छ, राजनीति त नाम मात्रको समाज सेवा हो नि आमा, राजनीति त नाम मात्रको समाज सेवा हो नि आमा, मलाई पनि देशको सेवक बन्न मन छ, राजनीति गरेर दुखी गरिबको खेदो खन्न मन छ, राजनीति त नाम मात्रको समाज सेवा हो नि आमा, यसैबाट आफ्नो नाम औँलामा गन्न मन छ। त्यसै गरी म अर्कोमा लागौँ। अर्को मुक्तक। सम्पत्ति कमाएर अकुत के गर्छौ बा, सम्पत्ति कमाएर अकुत के गर्छौ बा, सन्तान जन्माएर कपुत के गर्छौ बा, सन्तान जन्माएर कपुत के गर्छौ बा, जन्मदै 2 लाख ऋण मेरो टाउकोमा छ, जन्मदै 2 लाख ऋण मेरो टाउकोमा छ, सम्पत्ति कमाएर अकुत के गर्छौ बा, सन्तान जन्माएर कपुत के गर्छौ बा, जन्मदै 2 लाख ऋण मेरो टाउकोमा छ, भ्रष्टाचारमा भएर मजबुत के गर्छौ बा। त्यसैले म तेस्रोमा लागेँ। भाषण गर्दा देश विकासका गर्छौ राजनेता हो, भाषण गर्दा देश विकासका गर्छौ राजनेता हो, नेपाली रुपियाँ राख्न विदेशी बैंकको पछि पर्छौ राजनेता हो, नेपाली रुपियाँ राख्न विदेशी बैंकको पछि पर्छौ राजनेता हो, गरिब देशका धनी नेता बनी नाम लेखाउन खप्पिस, गरिब देशका धनी नेता बनी नाम लेखाउन खप्पिस, भाषण गर्दा देश विकासका गर्छौ राजनेता हो, नेपाली रुपियाँ राख्न विदेशी बैंकको पछि पर्छौ राजनेता हो, गरिब देशका धनी नेता बनी नाम लेखाउन खप्पिस, तिमीहरू मरेपछि बैतरणी कसरी तर्छौ राजनेता हो। त्यसै गरी म चौथोमा लागेँ। धन कमाउन सहर पस्यो एउटा दाउरे, धन कमाउन सहर पस्यो एउटा दाउरे, धक्का मक्का खाई भयो कस्तो चाउरे, फुर्ती धेरै लगाएर हिँड्छ ठुला ठालु बन्दै, धन कमाउन सहर पस्यो एउटा दाउरे, धक्का मक्का खाई भयो कस्तो चाउरे, फुर्ती धेरै लगाएर हिँड्छ ठुला ठालु बन्दै, खल्ती रित्तो सुटबुट लगाई आयो लाउरे। हार्दिक धन्यवाद। सामाजिक परिवेशहरू, विभिन्न सामाजिक परिवेशहरूलाई गुथेर दुना टपरी बनाउनु भएको छ, साहित्यका दुना टपरीहरूले प्रहार गर्नुभएको छ, व्यथितिमाथि विभिन्न भ्रष्टाचार हुने, राजनीतिक परिवर्तनहरू भइरहेका छन्, आमूल परिवर्तन ल्याइएको छ, यसले यो सधैँभरि यही रोइलो गरिराख्नु पर्ने यो दिन कहिलेसम्म आइरहला, यहाँ अहिलेको राजनीतिक परिवर्तनहरू यहाँलाई चित्त बुझिरहेको छैन? अब खै कहिले भन्नु, भाषणमा मात्रै सीमित छ, जे पनि जनताको खै कसको चित्त बुझिया छ त? चित्त बुझ्ने काम गरेका छैनन् नेताहरूले। होइन, केही सुधारका काम नभएका पनि होइनन्, तर पनि जति हुनुपर्ने थियो त्यो त भएन नि त। अपेक्षा अनुसार गरे, अपेक्षा अनुसार त भएको छैन नि त, केही पनि भएको छैन। पहिले त बोल्न ओर्न पनि पाइँदैन थियो, लेख्न प्रकाशन गर्न पाइँदैन थियो, अहिले त लेख्न बोल्न सबै फेरि छाडिया छ। छाडा तन्त्र भएर पनि राम्रो हुँदैन नि त, हुन त केही अंकुश हुनु नै राम्रो होला नि। फेरि हामी त्यसो भए तानाशाही व्यवस्था, तानाशाही पनि हुनु हुँदैन, तर पनि कुनै कुराहरूको सीमितता हुनुपर्छ नि त। अहिले पनि कुनै कुराहरू त बोल्न पाइँदैन नि त। सर्वहाराको तानाशाही चाहिँ, अनि त्यो त जस्ता तस्तै छ। सर्वहाराको तानाशाही व्यवस्था हुनुपर्छ भनिन्छ नि त। त्यो भन्ने मात्रै हो नि, त्यो त महान परिवर्तन भनेर त्यो अन्तिम लक्ष्य भनिएको छ। अन्तिम लक्ष्य त खै के हो भनेर पत्ता लगाउनै गाह्रो छ। के हो त अन्त्य लक्ष्य? जति पनि कुराहरू भाषणमा भएका छन् ती पुरा भइदिए त सबै पुरा हुन्थ्यो नि त। किन अब त्यही हामीले प्रकाश सपुतको गीतलाई हेरौँ न, किन त हल्का किन तर्सियो त? तर्सिनु पर्ने केही छ? पशुपतिको शर्माकै गीतलाई हेरौँ न, लुट्लेसम्म लुट्ले किन तर्सिनु पर्यो त? ओइ
चोरका खुट्टा खुट्टा काट भन्दाखेरि पहिले खुट्टा तान्थ्यो र त्यस्तै जस्तो भयो होइन र डराउनु पर्ने आवश्यकता छैन त हामी गरेका छौँ भनेर छाती फुलाउँदै हेर्दै भयो किन अरू देशका राष्ट्रपतिहरू खुनियाम जनतासँग हात मिलाएर हिँड्छन् हाम्रो देशका किन सेक्युरिटी गार्ड चाहिएको छ त उच्च तहको नेतालाई हेरौँ कुन चाहिँ एक्लै हिँड्न सकेका छन् जनताको अगाडि किन चाहियो उनीहरूलाई सेक्युरिटी भन्ने भने हामी जस्तै हिँड्न सकौँ न त व्यवस्था परिवर्तन गरेर आफू परिवर्तन भएको परिणाम त्यही हो त परिणाम उनीहरू सुरक्षाको घेराभित्र हिँड्नु परेको यहाँको हो नि अब भनिन्छ अब उच्च तहका नेताको लगभग कहाँ दुबईमा 25% सेयर छ अरे विश्वको टप होटलमा भन्ने सुन्नमा आएको छ कसको नाम नतकाउँ थाहा छ धन्यवाद कविहरूको दुखेसो वास्तवमा समाज बन्योस् देश बन्योस् आनन्द होस् सबैलाई सुख होस् कविहरू अपेक्षा गर्दछन् कविको त्यो कोमल मनले त्यही भनिरहेको छ तर हामी झन् दिनानुदिन झन् पछि गइरहेका छौँ कविहरू सन्तुष्ट छैनन् यस्तै भाव प्रकट गरिरहनु भयो कवि सुशीला पौडेलज्यू यहाँलाई धेरै धेरै धन्यवाद म यहाँको अर्को सृजना भाषणका लागि मैले यहाँलाई आग्रह गरेँ सूर्यदेय साहित्य प्रतिष्ठानको संयुक्त गजल सङ्ग्रहबाट यो 2076 साल माघ 10 गते प्रकाशन भएको थियो हजुर हाम्रो आफ्नै गजल हो यहाँ र म मेरो गजल नै वाचन गर्न लागेँ तिम्रो सपनामा सुटुक्क आउन मन छ प्यारा तिम्रो सपनामा सुटुक्क आउन मन छ प्यारा जिन्दगीभरि तिमीसँगै रमाउन मन छ प्यारा जिन्दगीभरि तिमीसँग रमाउन मन छ प्यारा थोरै रिसाएर रिसमा पनि माया मिसाएर थोरै रिसमा पनि माया मिसाएर ए मेरो हजुर भनेर बोलाउन मन छ प्यारा ए मेरो हजुर भनेर बोलाउन मन छ प्यारा जिन्दगीभरि तिमीसँग रमाउन मन छ प्यारा तिम्रो सपनामा सुटुक्क आउन मन छ प्यारा तिमीलाई राम सीताको कहानी सुनाएर सधैँ तिमीलाई राम सीताको कहानी सुनाएर सधैँ दुःख कष्ट भुलाएर सधैँ हँसाउन मन छ प्यारा दुःख कष्ट भुलाएर सधैँ हँसाउन मन छ प्यारा ए मेरो हजुर भनेर बोलाउन मन छ प्यारा भगवान बनाई मन्दिरमा सजाउन नसकुला भगवान बनाई मन्दिरमा सजाउन नसकुला तिमीलाई यो दिलमा सजाउन मन छ प्यारा तिमीलाई यो दिलमा सजाउन मन छ प्यारा दुःख कष्ट भुलाएर सधैँ हँसाउन मन छ प्यारा म गजलको मत्त स्याहारमा छु हाम्रो मायालाई बचाउनका लागि यो जुनीमा हाम्रो मायालाई बचाउनका लागि यो जुनीमा म मरेर पनि तिमीलाई बचाउन मन छ प्यारा म मरेर पनि तिमीलाई बचाउन मन छ प्यारा तिमीलाई यो दिलमा सजाउन मन छ प्यारा तिम्रो सपनामा सुटुक्क आउन मन छ प्यारा जिन्दगीभरि तिमीसँग रमाउन मन छ प्यारा जिन्दगीभरि तिमीसँग रमाउन मन छ प्यारा को हो त्यो प्यारा चाहिँ आफ्नै प्यारा कस्तो छ प्यारासँगको तपाईँको त्यो उठबस अथवा तपाईँसँगको दैनिक जीवन कतिको साहित्य सिर्जनामा उहाँको भूमिका हैन आफ्ना प्याराको भूमिका कस्तो छ कतिको सहज छ यहाँलाई साहित्य सिर्जनामा कृपया हाम्रा दर्शकहरुलाई रचनालाई रचनाकै रूपमा ल्याउँ हैन हुनै पर्छ भन्ने छैन तपाईका प्यारा हुनुहुन्छ हैन श्रीमान हुनुहुन्छ महिलाहरुका थुप्रै कठिनाइ समस्याहरू हुन्छ अनि त्यो भएर रचनालाई रचनाकै रूपमा राखौँ अन्त नजाउँ अहिलेलाई बाहिर जान चाहनु भएन ठीक छ धन्यवाद कविज्यू मैले यहाँलाई अर्को छोटो कुनै सृजना छ भने कृपया यस्तै प्रेमिल कुनै सृजना म अर्को पनि एउटा गजल नै वाचन गरेँ हजुर यही गजल संग्रहबाट हजुर यो समाजलाई परिवर्तन गर्नु छ आमा यो समाजलाई परिवर्तन गर्नु छ आमा सबैतिर ज्ञानको ज्योति छर्नु छ आमा सबैतिर ज्ञानको ज्योति छर्नु छ आमा सुमार्गमा हिँड्न सिकाउने तपाईँ हो सुमार्गमा हिँड्न सिकाउने तपाईँ हो सत्य मार्ग हिँडेर अनन्त मर्नु छ आमा सत्य मार्ग हिँडेर अनन्त मर्नु छ आमा सबैतिर ज्ञानको ज्योति छर्नु छ आमा यो समाजलाई परिवर्तन गर्नु छ आमा म मन्दिरमा जान्न भगवान खोज्नलाई म मन्दिरमा जान्न भगवान खोज्नलाई पवित्र तपाईको चरणमा पर्नु छ आमा पवित्र तपाईको चरणमा पर्नु छ आमा सत्य मार्ग हिँडेर अनन्त मर्नु छ आमा भेरी कर्णाली सेती महाकाली बागमती भेरी कर्णाली सेती महाकाली बागमती सजिलै 5 महासागर तर्नु छ आमा
सजिलै पाँच महासागर तर्नु छ आमा, पवित्र तपाईँको शरणमा पर्नु छ आमा। म गजलको अन्तिम शेरमा छु। मेरो जिन्दगीको यात्रा यहीँसम्म होला, मेरो जिन्दगीको यात्रा यहीँसम्म होला, उकाली पछि ओह्राली झर्नु छ आमा, उकाली पछि ओह्राली झर्नु छ आमा, सजिलै पाँच महासागर तर्नु छ आमा, यो समाजलाई परिवर्तन गर्नु छ आमा, सबैतिर ज्ञानको ज्योति छर्नु छ आमा। आमा बिम्ब राखेर थुप्रै थुप्रै काम गर्नु छ आमा भनेर भनिरहँदा तपाईँ यो एउटा स्वास्थ्य कर्मी अथवा आयुर्वेद क्षेत्रको मान्छे होइन, आयुर्वेदको ज्ञाता मान्छे, आयुर्वेदमा पनि हुनुहुन्छ। त्यो आयुर्वेद कस्तो, यो साहित्य सृजनामा आयुर्वेदको कस्तो भूमिका हुन्छ? तपाईँलाई त्यो शब्दहरू, विभिन्न जार्गन शब्दहरूमा तपाईँले कतिको प्रयोग गर्नुहुन्छ साहित्य सृजनामा? आवश्यकता हेरिकन शब्द फुर्यो भने म जति बेला पनि गर्छु। आयुर्वेद स्वास्थ्यसँग सम्बन्धित विभिन्न शब्दहरू हुन्छन्, त्यसका विशेष शब्दहरू हुन्छन्। ती शब्दहरू यहाँले साहित्यमा कतिको प्रयोग गर्नुभएको छ? कुनै बेला आयुर्वेदका औषधिहरूलाई लिएर, जस्तो पायसमासक भन्ने बनेको थियो, मैले त्यसलाई राखेर पनि केही रचना लेखेकी थिएँ पहिला। अहिले त कता परिरहेछ, त्यो सुरुमै हो 2 वर्ष अगाडितिर, जति बेला त्यो निर्माण भयो। उपचारको लागि पञ्चाङ्गमा जाउँ भनेरै पनि होइन, त्यसरी पनि म सिर्जनाहरू गर्छु बेला बेला मिलाएर। कुनै औषधि जडीबुटी लिएर पनि गर्छु। जस्तो अब कोरोनाको समयमा गुर्जो खानु पर्यो होइन, अब इम्युनिटी बुस्ट हुने, प्रतिरोधात्मक क्षमता बढाउने औषधि खानु पर्यो भन्दाखेरि गुर्जो, तुलसीलाई लिएर पनि मैले लेखेको छु कतिपय अवस्थामा होइन। त्यो गरेर आउँछु समय परिस्थिति अनुसार। आफ्नो व्यवसाय पेसाका ती शब्दहरूलाई यता ट्रान्सफर गर्नुभएको छ, साहित्य सृजनामा ल्याउनु भएको छ कतिपय ल्याएको छु। त्यो कतिको ती शब्दहरू खेलाउँदा र अन्य यता प्रेमिल शब्दहरूसँगको उठबस कुन चाहिँ सृजनामा तपाईँ अलिक बढी रमाउनुहुन्छ? हुन्छ रमाउन त म दुवैमा रमाउँछु। पेसागत हिसाबले म आयुर्वेद थेरापी एलोपेथिक ब्याकग्राउन्डको मान्छे पनि हो। अब म आयुर्वेद मात्रै पनि होइन, म प्रत्येक ठाउँतिर गएर आएको हो, त्यसमा फरक पर्दैन। तर पनि अब सिर्जनाको हिसाबले हेर्ने हो भने जीवित कालान्तरसम्म रहिरहने सिर्जनाहरू प्रेमिल नै देखिए धेरै, र मैले अग्रजहरूको मुखबाट पनि धेरै कुरा सुने। टाइमलेस वर्ल्ड, कहिले पनि नहुँदो, समय सीमाले नछेक्ने साहित्य सृजना। जस्तो हाम्रा कोरोनाका रचनाहरू जति भए, कोरोना अब इतिमा अब आउटडेटेड भयो कि कसैले भने अब कोरोना गइसक्यो किन सुनायो होला जस्तो लाग्छ नि। तर प्रेमिल रचना सदाबहार हुँदो रहेछ नि, त्यो चाहिँ कारणले गर्दा प्रेमिलपट्टि परि ध्यान गएको, अन्यथा रचनाकै रूपमा रहन्छ। टाइमलेस सृजना अथवा समय पाबन्दीभित्र नरचिएका सृजनाहरू अथवा प्रेमिल रचनाहरू बढी लामा हुने हुनाले यहाँ प्रेमिलमा बढी ध्यान दिनुहुन्छ। तपाईँको मुख्य उद्देश्य प्रेमिलका सृजनाहरूमा विशेष त समयको त्यो जुन हुन्छ पाबन्दी, त्यसलाई भत्काउनका लागि यहाँले त्यस्ता सृजना वाचन गर्नुहुन्छ। जस्तो अब लिपुलेख देशकै बारेमा लेख्दा कति समयमा हामीले लिपुलेख, काला पानीको बारेमा पनि कति सृजना गरिए, कविता गरिए, मुक्तकहरू गरिए होइन। खै त अहिले गए अब चुच्चे बुच्चे नक्साको बारेमा पनि कति लेखिए, खै त छैन त, खरे खोला जस्तै सुके। अब कोरोना पनि 2 वर्षदेखि 3 वर्ष रह्यो भनौँ न कोरोनाको अपडेट। कोरोनामा कति लेखिए, कविता कति लेखिए, गजल मुक्तकहरू कति लेखिए, खै। ल अन्त्यमा कविज्यूलाई म अन्त्यमा आफ्नो अर्को सृजना, अन्तिम सृजना, एउटा यहाँको प्रेमिल सृजना मैले यहाँलाई आग्रह गरेँ। गजल नै वाचन गरेँ मैले। हत्केलाले सूर्यलाई छेक्न कसले सक्छ र, हत्केलाले सूर्यलाई छेक्न कसले सक्छ र, मनभित्र हुने पीडा देख्न कसले सक्छ र, मनभित्र हुने पीडा देख्न कसले सक्छ र, अप्ठ्यारोमा परियो भन्दैमा बाँच्नको लागि, अप्ठ्यारोमा परियो भन्दैमा बाँच्नका लागि आफ्नो अस्मिता नै बेच्न कसले सक्छ र, आफ्नो अस्मिता नै बेच्न कसले सक्छ र, मनभित्र हुने पीडा देख्न कसले सक्छ र, हत्केलाले सूर्यलाई छेक्न कसले सक्छ र, घर परिवारबाट माया पाएको व्यक्तिलाई, घर परिवारबाट माया पाएको व्यक्तिलाई बाहिर गाउँ समाजले हेप्न कसले सक्छ र, बाहिर गाउँ समाजले हेप्न कसले सक्छ र, आफ्नो अस्मिता नै बेच्न कसले सक्छ र, अप्ठ्यारोमा परियो भन्दैमा बाँच्नका लागि आफ्नो अस्मिता नै बेच्न कसले सक्छ र, मुखले भनेको जस्तै गरी व्यवहारले पनि, मुखले भनेको जस्तै गरी व्यवहारले पनि सम्पूर्ण कुराहरू समेट्न कसले सक्छ र, सम्पूर्ण कुराहरू समेट्न कसले सक्छ र, बाहिर गाउँ समाजले हेप्न कसले सक्छ र। म अन्तिममा छु गजलको मुक्तशेरमा। कसैमाथि यो मनमा दया जाग्यो भन्दैमा,
कसैमाथि यो मनमा दया जाग्यो भन्दैमा अर्काको दुःख नै त झेल्न कसले सक्छ र अर्काको दुःख नै त झेल्न कसले सक्छ र सम्पूर्ण कुराहरू समेट्न कसले सक्छ र हत्केलाले सूर्यलाई छेक्न कसले सक्छ र मनभित्र हुनु पीडा देख्न कसले सक्छ र बस। धन्यवाद कवि सुशीला पौडेलज्यू। हत्केलाले सूर्य कसले छेक्न सक्छ र यस्तै यस्तै भाव थियो तपाईँको व्यङ्ग्य। अहिलेको सामाजिक व्यथितिका विरुद्ध मान्छेहरू कसरी संयमित हुनुपर्छ भन्ने सन्देश बोकेको तपाईँको यो गजलका लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दै यहाँ आज कार्यक्रम आइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजका प्रविधिका साथीहरूलाई पनि धन्यवाद भन्दै म पनि कार्यक्रमबाट बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्कार। नमस्कार, हजुरलाई पनि हार्दिक आभार।